दर्शकलाई उत्साहमा राख्न सक्ने हो भने हरेक प्रकारका फिल्मले आक्रमण व्यापार गर्न सक्छन् भन्ने उदाहरण बनेको छ दसैँको फुलपातीबाट रिलिजमा आएको फिल्म बाह्र गाउँ यो फिल्मले बक्स अफिसमा रिलिजको पहिलो दिनबाटै आक्रमण व्यापार गरिरहेको छ यति मात्र होइन फिल्मको सोज आजबाट अझै बढेको पनि छ सुरुवाती दिनमा छक्क पन्जा पाँच भन्दा कम सो पाएको यो फिल्मले आजबाट बराबरीको सोज पाएको छ यसको अर्थ फिल्मको उच्च माग छ भन्ने नै हो यो फिल्मले बक्स अफिसमा सुनामी मात्र ल्याएको छैन नेपाली दर्शकहरूले एक्सन फिल्म हेर्न खोजिरहेको रहेका छन् भन्ने पुष्टि पनि गरिदिएको छ विगत केही महिनादेखि नेपाली फिल्मले गरेको पनि होइन तर कुनै पनि फिल्मले तर बाह्र गाउँले बक्स गरेपछि एक्सन जनराका फिल्मलाई पनि दर्शकले प्रतीक्षा गरिरहेका थिए भन्ने पुष्टि भएको छ यसले आगामी दिनमा एक्सन फिल्मको निर्माण बन्ने निश्चित रहेको छ साथै एक्सन फिल्म बनाइरहेका मेकरहरूलाई पनि ठुलो राहत मिलेको छ विराज भट्टको निर्देशनमा तयार भएको यो फिल्मले बक्स अफिसमा रिलिजको सातौँ दिनमा पनि आक्रमण व्यापार गरिरहेको छ निर्माण पक्षले व्यापारिक आँकडा भने सार्वजनिक गरेको छैन तपाईँहरूले पनि विराज भट्टको निर्माणमा बनेको फिल्म बाह्र गाउँ हेर्नुभयो कि भएन र यदि तपाईँहरूले पनि फिल्म हेर्नुभएको छ भने तपाईँहरूलाई पनि फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला